कानि च पापानि ब्रह्महत्याशतानि च तानि प्रयच्छन्तु प्रदक्षिणा पदे पदे। हरि ओम आवाहिताविदपुतसमदेवी देवताभ्यो नमः। आरतिक्यं समर्पयामि साम सदाशिवाय नमः। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि साम सदाशिवाय नमो नमः। आरतिक्यं समर्पयामि आवाहिताविदपुतसमदेवी देवताभ्यो नमः। आरतिक्यं समर्पयामि साम सदाशिवाय नमः। आरतिक्यं समर्पयामि विशेषतः सर्वेश्वर महारुद्र देवताभ्यो नमः। आरतिक्यं समर्पयामि भो मङ्गलमूर्तये नमः। आरतिकं पचाशीतलिकणं साम सदाशिवाय नमो नमः। हरि ओम वंदे बोधमयं नित्यं गुरु शंकर रूपिणो हेमाश्रितो विवक्रोऽपि चंद्र सर्वत्र वंदते। हेमाश्रितो विवक्रोऽपि चंद्र सर्वत्र वंदते। बोले श्री शंकर भगवान की, आज की परमानंद की, भक्त और भगवान की। सर्वप्रथम आज यहाँ आफ्नो अमूल्य समयलाई दिएर यस अध्यात्मको मार्गमा रुचि राख्दै आत्मकल्याणका लागि आउनुहुने समस्त भक्तजनलाई मेरो हार्दिक अभिवादन र यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि, सफल गर्नको लागि परोक्ष तथा अपरोक्ष रूपमा सहयोग गर्नुहुने, आफ्नो अमूल्य विचार, अमूल्य समय प्रदान गर्नुहुने समस्त भक्तजनहरूलाई फेरि पनि मेरो हार्दिक अभिवादन। र यहाँ मलाई यति सुन्दर, यति पावन पवित्र दिनमा यति सुन्दर अवसर प्रदान गर्नुभएको छ। म त भर्खरै अस्ति मात्रै अमेरिकाबाट आएको हुँ। तपाईहरुको यो अवसर प्रदानले मलाई मेरो पनि जीवन कल्याणको एउटा माध्यम बनेको छ। तपाईहरुले मलाई यो अवसर प्रदान गर्नुभएको छ, जसले पनि यो कार्यक्रमलाई सफल गर्नको लागि, यो कार्यक्रम सम्पन्न गर्नको लागि आफ्नो सहयोग गर्नुभएको छ। उहाँहरु सबैलाई फेरि पनि मेरो हार्दिक धन्यवाद र जय भोले शंकर भन्न चाहन्छु। बोलो शंकर भगवान की। प्यारा भक्तजन, आज महाशिवरात्रिको पर्व, ग्रेट नाइट अफ लर्ड शिव। एउटा सानो सूचना, हरेक देशमा घुमिरहँदा उहाँकै भाषा बोल्नु पर्ने कारणले गर्दा 5-6 भाषा बोल्दछु, त्यो भाषा मिक्स हुन सक्छ। त्यसको लागि हजुरलाई असुविधा भएमा पहिले म माफी माग्न चाहन्छु। प्रयास गर्नेछु कि नेपालीमै बोलौँ ताकि हजुरलाई श्रवण गर्न सजिलो होस् र अलिकति गल्ती भएमा, मिक्स भएमा माफी गरिदिनु होला। र आज महाशिवरात्रिको पर्व अत्यन्तै महत्त्वपूर्ण दिन। महाशिवरात्रि, शिवरात्रि पनि नभइकन शिवरात्रि त हरेक महिना आउँछ, तर यो फागुन या चैत्र मासमा पर्ने शिवरात्रिलाई महाशिवरात्रि भनिन्छ। आजको दिन ब्रह्माण्डमा सबैतर्फ शक्ति नै शक्ति छरिरहेको हुन्छ। त्यो शक्तिको प्रवाह
त्यो शक्तिको अधिकारी वही हुन्छ जसले भगवान शङ्करको भोको रहेर आफ्नो जति यथाशक्ति भगवान शङ्करको आराधना गर्नुहुन्छ, भजन गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ, पूजन पाठ गर्नुहुन्छ, श्रवण गर्नुहुन्छ, उहाँहरू नै यो शक्तिको अधिकारी हुनुहुन्छ। बोलो श्री शङ्कर भगवान की। आजको दिन सम्पूर्ण काम छोडेर आफ्ना गृहस्थीका काम धन्दाहरूलाई एक तरफ राखेर भगवान शङ्करको शरण ग्रहण गर्नु र उहाँको आराधना गर्नु हाम्रो मानव जीवनको सबैभन्दा ठुलो कर्तव्य रहेको छ। किनकि हामी के चाहन्छौँ, जिउँदा जिउँदै सबै प्रकारको गृहस्थी चलाउँदै पनि अन्तिममा हामी मोक्ष चाहन्छौँ, धर्म चाहन्छौँ, धर्मको बाटोमा रहेर अर्थ कमाउन चाहन्छौँ, अर्थलाई हामी सदुपयोग गर्न चाहन्छौँ र त्यसबाट हामी मोक्ष चाहन्छौँ। धर्म, अर्थ, काम, मोक्ष सम्पूर्ण मानव जीवनको लक्ष्य रहेको छ। त्यसकारण यदि हामीलाई चारौं पदार्थ भनिन्छ, चार रत्नहरू भनिन्छ, यी धर्म, अर्थ, काम, मोक्षलाई हामीलाई चारौं पदार्थको जबसम्म प्राप्ति हुँदैन तबसम्म मानव जीवनको कल्याण छैन। धर्म मात्रै भएर अर्थ नभएर पनि छैन, अर्थ मात्रै भएर धर्म नभएर पनि छैन र अन्तिममा मुक्ति नहुँदा पनि छैन। मानव जीवनको कल्याणको लागि धर्म, अर्थ, काम, मोक्ष सम्पूर्ण चारौं पदार्थको प्राप्ति हुनु पर्दछ। तसर्थ भगवान शङ्कर भोले बाबाको हामी भक्ति गर्दछौँ। किन भोले बाबाको? अरू पनि देवताहरू हुनुहुन्छ, परमात्माहरू हुनुहुन्छ, तर भोले बाबा किन भन्दा हामी कलियुगमा अत्यन्तै छोटो समय, अत्यन्तै रोगी शरीर, अत्यन्तै व्यस्तता, सबैतिर हाहाकार, अत्यन्तै हामीलाई हाम्रो विचार, हाम्रो ध्यानहरूलाई भट्काउने चिजहरू चारौँतर्फ छन्। तर भोले बाबा कस्तो हुनुहुन्छ? आशुतोष हुनुहुन्छ। आशुतोष यानि छिट्टै थोरै पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। केवल पत्रै चढाइदिए पनि एक पुष्प, राम्रो पुष्प मिलेन चिन्ता नगर्नुस्, धतुरै कसैले पनि चढाउँदैन, कसैले ग्रहण गर्दैन, एउटा धतुरै चढाइदिए पनि, दुध छैन चिन्ता नगर्नुस्, केवल पानी छेउमा गएर ढङ्गामा ल्याएर पानी चढाइदिनुस्, फल एउटा ठिकै छ, राम्रो फल छैन, एकदम विदेशबाट आएको फल छैन, लोकल फल छ, साधारण छ, काँचो छ, ज्यादा पाकेको छ, नमिठो छ, चिन्ता नगर्नुस्, एउटा साधारण फल चढाइदिए पनि चारौं पदार्थको प्राप्ति हुनेछ। बोले श्री शङ्कर भगवान की। आजको यस महत्त्वपूर्ण दिनमा हामी एकाग्र भएर श्रवण गरौँ। श्रवण नवदा भक्तिहरूमध्ये तपाईँहरू सबैलाई थाहा होला, श्रवणम, कीर्तनम, विष्णु स्मरणम, पाद सेवनम, अर्चनम, वन्दनम, दास्यम, सख्यम, आत्मनिवेदन। सबभन्दा प्रथम भक्ति श्रवण भक्ति। त्यसकारण आज सबै कुरा गर्दा गर्दै पनि श्रवण गर्न अत्यन्तै जरुरी छ। किनभने शरीरलाई पुष्टि गर्नको लागि जस्तो प्रकारले हामी जुस पिउँछौँ, किनभने फल चबाउनु पर्यो, फल जान्छ, डाइजेस्ट हुन्छ, जुस निक्लिन्छ अनि बल्ल शरीर पुष्ट हुन्छ। तर यो भगवानको भक्ति जो हामी कानबाट लिन्छौँ नि, यो त भगवानको भक्ति रसलाई हामी सिधै पिउँदैछौँ कानबाट। त्यसकारण शरीर पुष्ट गर्नको लागि जस्तो प्रकारले जुस पिउँछौँ त्यस्तै प्रकारले आत्मा पुष्ट गर्नको लागि, जीवन धन्य गर्नको लागि परमात्माको भक्ति, भगवान शङ्करको भक्ति, त्यही पनि आजको विशेष दिनमा यदि चिन्ता नगर्नुहोस्, टाइम छैन भने 2-3 घण्टा 4 घण्टा बस्नु पर्दैन। आशुतोष भगवान एकै क्षण ध्यान लगाएर सुन्दा पनि प्रसन्न हुनुहुनेछ। त्यसकारण एकछिन सुनौँ। आज हामी पक्कै पनि भोकै छौँ तर उत्साहित छौँ। हेर्नु त, अरू दिनमा भोको बस्दा कति चक्कर लाग्छ, टाउको दुख्छ। मैले पनि आज केही पनि खाएको छैन, बिहान अलिकति फलको जुस लिएको थिएँ, तर शरीरमा एकदम उमङ्ग आइरहेको छ। यो साइन्टिफिक एकदम प्रुफ भएको छ। अहिले सबै प्लानेटहरूले, सबै यी साइन्टिफिक यो साइन्टिस्टहरूले पनि प्रुफ गरेका छन्। आजको दिनमा नपत्याए समुद्रमा गएर हेर्नुहोस् त, आजको दिनमा समुद्रमा लहर उठेर शक्ति ज्यादा भएर समुद्र पनि छल्किरहेको छ। आज सबैतिर शक्ति नै शक्ति छ। त्यो शक्ति हामीले लिइरहेका छौँ। हामीलाई खानाबाट लिनु पर्दैन, पानीबाट लिनु पर्दैन, भगवान शङ्करले शक्ति प्रवाहित गरिरहनु भएको छ। बोलो श्री शङ्कर भगवान की। भगवान शङ्कर त यस्तो हुनुहुन्छ, जानेर भक्ति त पुरै छोड्नुहोस्। मैले त कति भनौँ, भगवान शेष साई भगवानले 1000 फणद्वारा हजारौं सालसम्म निरन्तर भगवान शङ्करको महिमा गाए पनि पूर्ण हुन सक्दैन। त्यति धेरै महिमा छन्। सबैको एउटा एउटा काम छ। वरुणको जल सम्बन्धी पाठ छ,
सूर्य भगवानको प्रकाश सम्बन्धी डिपार्ट छ, वायु भगवानको हावा सम्बन्धी डिपार्ट छ, तर भगवान शङ्करको चारौं पदार्थ प्रदान गरेर डिपार्ट छ। बोलो श्री शङ्कर भगवान की जय।